가자. 오이래. संस्कृतिमे पारम्परिक गीत हरेक क्षणके होइ छै त हम साका सिन्हाके गौल भूपाइके ठाम राखैत ठामसँ विदा हैब। जङ्घिया चढ़ाए बाबा बैसला मञ्चमा आसीन पूर्व प्रधानमन्त्री माधव कुमार नेपालज्यू, भावी प्रधानमन्त्री नारायण काजी श्रेष्ठज्यू, कालो जिब्रो छ फ्याट्टै कहिले भइहाल्छ, सम्भावित प्रधानमन्त्री गिरिराजमणि पोखरेलज्यू, हास्यव्यङ्ग्य मन्त्रालयको तर्फबाट मनोज गजुरेल यहाँलाई सम्मान गर्छ भनेर म पोस्ट माग्न आएको छैन। र तपाईँहरूलाई थाहा छ होला संसारमा ठुल्ठुला आर्थिक सङ्कटहरू, विश्वव्यापी आर्थिक सङ्कटहरू आए। 1930 दशकमा आएको थियो अनि सन् 2000 भन्दा पहिले 1990 दशकमा आएको थियो अनि 2004-05 पनि ठुलो आर्थिक सङ्कट आएको थियो। यही सङ्कटको क्रममा ग्रिसको अर्थतन्त्र अहिलेसम्म पनि उठ्न सकेको छैन। धेरै देशले ऋण दिँदाखेरि पनि ग्रिसले आफ्नो अर्थव्यवस्थालाई राम्रो बनाउन सकेको छैन। र संसारका केही देशहरू यस्ता छन् ती आर्थिक सङ्कटको त्यहाँ असर पनि परेन। त्यसो किन भने ती देशहरूले सहकारितालाई धेरै महत्त्व दिए। इजरायलबाट हामी सिक्न सक्दछौँ, जापानबाट हामी सिक्न सक्दछौँ, यस्ता कतिपय देशहरू छन् जर्मनीबाट सिक्न सक्दछौँ जहाँ उनीहरूले सहकारितालाई प्रोत्साहन दिएका छन्। सहकारिता र सामूहिकता, यो सहकारिता र सामूहिकताका हामीले कुन चाहिँ मोडेललाई अवलम्बन गर्ने हो, कसरी उत्पादनमा पनि। र तपाईँहरूलाई थाहा छ होला संसारमा ठुल्ठुला आर्थिक सङ्कटहरू, विश्वव्यापी आर्थिक सङ्कटहरू आए। 1930 दशकमा आएको थियो अनि सन् 2000 भन्दा पहिले 1990 दशकमा आएको थियो अनि 2004-05 पनि ठुलो आर्थिक सङ्कट आएको थियो। यही सङ्कटको क्रममा ग्रिसको अर्थतन्त्र अहिलेसम्म पनि उठ्न सकेको छैन। धेरै देशले ऋण दिँदाखेरि पनि ग्रिसले आफ्नो अर्थव्यवस्थालाई राम्रो बनाउन सकेको छैन। र संसारका केही देशहरू यस्ता छन् ती आर्थिक सङ्कटको त्यहाँ असर पनि परेन। त्यसो किन भने ती देशहरूले सहकारितालाई धेरै महत्त्व दिए। इजरायलबाट हामी सिक्न सक्दछौँ, जापानबाट हामी सिक्न सक्दछौँ, यस्ता कतिपय देशहरू छन् जर्मनीबाट सिक्न सक्दछौँ जहाँ उनीहरूले सहकारितालाई प्रोत्साहन दिएका छन्। सहकारिता र सामूहिकता, यो सहकारिता र सामूहिकताका हामीले कुन चाहिँ मोडेललाई अवलम्बन गर्ने हो, कसरी उत्पादनमा पनि मानिसहरू संलग्न भएकाहरू एउटा एउटा व्यक्तिहरूलाई एउटा समूहमा आबद्ध गरेर अनि बरु समाजको निम्ति केही योगदान पुर्याएर जान सक्ने यस्ता खालका इकाइहरू, यस्ता खालका हामीले सहकारीहरू,
सामूहिक यस्ता संस्थाहरू हामीले प्रबन्धन गर्नुपर्ने खाँचो छ। यस अर्थमा यो जुन तपाईँहरूले आधारशिलालाई आफ्नो हिसाबबाट अगाडि बढाउने र 17 वर्षको लामो यात्रा पार गर्ने, यो 16 वर्षको लामो यात्रा पार गर्ने क्रममा अनेक तपाईँहरूले कठिनाइहरूको सामना गर्नुभएको होला, अप्ठ्याराहरूको सामना गर्नुभएको होला, अनेक खालका मानिसहरूमा रहेका विचार प्रवृत्तिहरू समय समयमा प्रकट भएका होला। अघि हामीले सुन्यौँ यो समाजमा कति ज्यादा विकृत प्रवृत्ति विद्यमान छ, भ्रष्टाचारको प्रवृत्ति, यो भ्रष्टाचारको प्रवृत्तिलाई समाप्त पार्ने, राम्रो संस्कारलाई हुर्काउने र भ्रष्टाचारीहरू हेर्दाखेरि सुन्दर देखिने भित्रभित्र भ्रष्टाचारमा लिप्त हुने यस्ता प्रवृत्तिहरूलाई नाङ्गे झार पार्ने र साँचो अर्थमा इमान्दारीता, निष्ठा, समर्पण र मेहनतका साथ आफ्नो पसिनामा आफ्नो योग्यतामा भरोसा गरेर जीवन यापन गर्ने यो प्रवृत्तिलाई, यस्तो किसिमको बानी बेहोरालाई, यस्तो संस्कारलाई हामीले प्रबन्धन गर्नुपर्छ। म फेरि पनि सबैलाई धन्यवाद दिएर आफ्नो मन्तव्य यही अन्त्य गर्छु। हस्त, धन्यवाद, नमस्कार, लाल सलाम। तत्कालीन एकता केन्द्रको 54 सालको कार्यदिशा तय भएपछि कमरेड प्रकाशको नेतृत्वमा एउटा पार्टी निर्माणको हाम्रो अभियान सुरु भयो। त्यो बेलाको आह्वानमा धेरै पूर्णकालिक साथीहरू देखा पर्नुभयो। क्रान्तिकारी आन्दोलनलाई अगाडि बढाउन, पार्टी निर्माण गर्न अगाडिपट्टि केही प्रमुख विषयहरू थिए, मुद्दाहरू थिए। 4 दर्जन जति हाम्रै वरिपरि पार्टीका साथीहरूले शहादत प्राप्त गर्नुभयो। एकातिर समाज परिवर्तनको लागि हिँडेका पूर्णकालिकहरू, अर्कोतर्फबाट राज्यले बेपत्ता पारेका या हत्या गरेका शहीद परिवारका सदस्यहरूलाई जम्मा गरेर हामीले सिरा गोल बजारमा 18 जना हाम्रा अत्यन्तै होनहार हाम्रा बालबालिकाहरूबाट हामीले आधारशिला सुरु गरेका छौँ। हामीले सुरुमा त्यसलाई सामाजिक सांस्कृतिक रूपान्तरणको लागि आधारशिला भनेर सुरु गऱ्यौँ र केही वर्षको अभ्यास पछि हामी के निष्कर्षमा पुग्यौँ भने, सामान्य ढङ्गको एउटा होस्टेल चलाएर हुँदैन, सामान्य ढङ्गले बालबालिकाहरूलाई स्कुल पठाएर मात्र हुँदैन। क्रान्तिकारी आन्दोलनको विकासको त्यो अवस्थामा 62-63 आन्दोलनको प्रारम्भिक सफलतापछि मुलुक गणतन्त्रमा गयो, पार्टी पनि नयाँ ढङ्गले आयो र हामी आफूले गरिरहेको अभ्यासको बिचबाट हामीले आधारशिलालाई पुनर्गठन गर्नुपर्छ भन्ने निष्कर्षमा पुग्यौँ र कमरेड प्रकाश यसको संरक्षक रूपमा, वैचारिक नेताको रूपमा, यसका विकासका सबै मोडहरूमा उहाँ सामेल हुनुहुन्छ। अन्य कार्यक्रममा उहाँका विचार तपाईँले सुनिसक्नु भएको छ। आज नयाँ परिस्थिति छ, हामी 72 सालको संविधान निर्माण गरेर तिनै तहका सरकारहरू गठन गर्दै मुलुक पुरै नयाँ दिशामा अगाडि बढेको छ। यतिखेर देशमा कम्युनिस्टहरूको सरकार छ, त्यही बेलामा ठुला 2 पार्टीहरू मिलेर नेकपाको गठन भएको छ र हामी सबैको अगाडिपट्टि यतिखेर समाजवादलाई अगाडि बढाउनु पर्ने, वैज्ञानिक समाजवादको धारालाई अगाडि बढाउनु पर्ने हाम्रो अगाडिपट्टि जिम्मेवारी आएका छन्। यो परिस्थितिमा, यो नयाँ परिवेशमा हामीले आजको यो कार्यक्रममा आदरणीय अध्यक्ष कमरेड प्रचण्डलाई प्रमुख अतिथिको रूपमा, कमरेड माधव कुमार नेपाल, कमरेड प्रकाश, कमरेड डिन्डा पाण्डे लगायतका साथीहरूलाई, हामीले नेताहरूलाई हामीले यहाँ आमन्त्रण गरेका छौँ। विभिन्न जिल्लाहरूमा विगतमा जुन ढङ्गले यो सामूहिकताको अभ्यास भयो, रोल्पाको, जाजरकोटको, रुकुमका साथीहरूलाई पनि हामीले बोलाउन, हामीले किर्तिपुरका साथीहरूलाई बोलायौँ, हामीले डन्डामा अभ्यास गरेको साथीहरू किशनजीहरूलाई बोलायौँ, हामीले
माडीका साथीहरूलाई बोलायौँ, जसरी समुदायलाई लिँदै अगाडि बढ्नुपर्ने सन्दर्भमा जुन ढङ्गले अझै काम लैजानुपर्ने हामीले लैजान सकेका छैनौँ, हामी अझ अगाडि बढाउने दिशामा सोच्नेछौँ। म यो ओडाका सबै दिदीबहिनी दाजुभाइहरूलाई, यहाँका पार्टीका साथीहरूलाई, कमरेडहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु र म यहाँहरूप्रति आभार प्रकट। यत्नले पुग्दैन, हाम्रो मातृसत्तादेखि अहिलेको यो पुँजीवादी समाजसम्म आउँदा नेपाली समाजमा सामूहिकताका धेरै प्रकारका अभ्यास छन्। यही धनुषामा मगरहरूले एक खालको सामूहिकताको अभ्यास गर्नुभएको थियो, तपाईँ बुद्ध धर्म मान्नेहरूले अहिले पनि सामूहिकताको अभ्यास गरिरहेछन्, धर्मको क्षेत्रबाट त्यस्ता कयौँ सामूहिकताको अभ्यास भइराखेका छन्। वर्ग सङ्घर्षलाई केन्द्रबिन्दुमा राखेर वैज्ञानिक समाजवाद र साम्यवादको दिशामा जानेहरूले त्यो कुरा किन गर्न सक्दैनन्? कमी कहाँ भएका छन्? कुन ढङ्गले जाँदाखेरि यो अगाडि बढ्न सक्छ? आजको मूलभूत यो छलफलको लागि नि यो कार्यक्रम राखिएको हो। म आगामी दिनमा हामीले पनि कार्यक्रम राख्छौँ, तपाईँहरूले पनि विभिन्न ठाउँमा यो बारेमा कार्यक्रम राख्नुहोस्, छलफलहरू गरौँ, आयोजना गरौँ र नयाँ ढङ्गले कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउन आआफ्नो ठाउँबाट भूमिका खेलौँ। मैले नाम छुटाएँ होला, माफ गर्नुहोला, मैले अरू साथ अगाडि बढोस् र एउटा नयाँ संश्लेषणतर्फ क्रान्तिकारी आन्दोलनलाई अगाडि बढाउन सहयोग पुगोस् भन्ने अभिप्रायले हामीले यो कार्यक्रम राखेका हौँ। हामीलाई गएका 16 वर्षहरूमा मलाई सम्झना छ, यो मेची कोशी जनकपुर सगरमाथा त्यतिखेर पार्टीको क्षेत्रीय ब्युरो थियो र त्यसको वरिपरि आधारशिला चलिराखेको थियो। आज कमलनारायण चौधरीजी पनि हुनुहुन्छ, हामीले एकता केन्द्र मसालको पार्टी एकता गरेपछि ज्ञानेन्द्रले कु गरेर निरङ्कुशता अगाडि बढाएको परिस्थितिमा आधारशिला जस्ता संस्थाहरूलाई, महिला सङ्गठनको वरिपरि महिलाहरूको व्यक्तित्वलाई पनि विकास गर्न, बालबालिकाहरूको जीवनलाई पनि अगाडि बढाउन जरुरी छ भनेर हामीले निर्णय गरेका छौँ। त्यो बेला निर्णयमा सामेल भएका साथीहरूलाई पनि हामीले सम्झिएका हौँ, कति आउन भ्याउनु भएको छ, कति आउन भ्याउनु भएको छैन, सबैसँग हामीले अन्तर्क्रिया गर्न पनि भ्याइसकेका छैनौँ। हाम्रो गएको 15-16 वर्षको जो अभ्यास छ त्यसको एउटा शिक्षात्मक महत्त्व छ। अघि माधव कमरेडले जसरी विषयलाई राख्नु भएको छ कि वास्तवमा नेकपा जस्तो एउटा शक्तिशाली पार्टीले सिँगै देशलाई अगाडि बढाइरहेको बेलामा मुलुकलाई समाजवाद साम्यवादको यात्रामा अगाडि बढाउनको लागि हाम्रा विद्यमान पार्टी संरचनाहरूले मात्रै सबै समस्याहरू समाधान गर्ने अवस्था छैन। एकातिर पार्टीले वैचारिक दिशा तय गरेर त्यसको वरिपरि सिँगै देशलाई ल्याउनु पर्नेछ, त्यो दिशामा अगाडि बढ्नलाई आधारशिला जस्ता सामूहिकताको अभ्यास गरिरहेका संस्थाहरू यिनीहरूको असाधारण भूमिका हुनसक्छ भन्ने महसुस गरेर नै हामीले यो अभ्यास गरेका हौँ। हामीले यो प्रारम्भ गरिरहेको बेला जनयुद्धको आधार इलाकाहरूमा कमिनहरू निर्माण भएका थिए। हामीले बिचको अवधिभित्र यी सबै सामूहिक ढङ्गले अभ्यास भएका संस्थाहरूलाई एकत्रित गरेर सही दिशा अन्तर्गत लैजानको लागि पनि हामीले कोसिस गरेका थियौँ। धेरै साथीहरूका सरसहयोगीहरूले हामीलाई बचाइराख्न ऊर्जा दिएको छ। हामी अहिले पनि भन्न चाहन्छौँ कि यो वार्षिकोत्सव औपचारिकताको लागि भन्दा पनि एउटा नयाँ छलफल प्रारम्भ होस् र नेकपा गठन भएको परिवेशमा थुप्रै आधारशिलाहरू निर्माणको प्रक्रिया अगाडि बढोस्, यसको अगुवाई यसको नेतृत्व पार्टीका श्रद्धेय नेताहरूले लिइदिनुहोस् र यस्तो विषयहरूलाई पार्टी जीवनको अङ्ग बनाइदिनुहोस् भन्ने उद्देश्यले नै यो राखिएको हो। सेलिब्रेसन भन्दा पनि एउटा नयाँ बहस, एउटा नयाँ छलफल र एउटा नयाँ ढङ्गले
हाम्रो क्रान्तिकारी आन्दोलनलाई, कम्युनिस्ट आन्दोलनलाई, जनआधारित आन्दोलनलाई अगाडि बढाउने यसको अन्तर्यमा रहेको उद्देश्य हो। 15 वर्षका अनुभवहरू हामी सेयर गर्न चाहन्छौँ। हामी कमजोरीबाट मुक्त छैनौँ, हामी सीमाहरूबाट मुक्त छैनौँ। सामूहिकता यतिखेर अगाडि बढाउन एकदम सजिलो परिवेश होइन। यस्तो खालको पुँजीवाद, हद दर्जाको व्यक्तिवादी पुँजीवाद र सामूहिकता एकदम विपरीत खालका विषय हुन् यिनीहरू। त्यो चौतर्फी रूपमा मान्छेलाई टुक्रा टुक्रा बनाउने त्यस्तो व्यक्तिवादसँग लड्दै सामूहिकतालाई अगाडि बढाउनु पर्ने अहिलेको अवस्थामा मलाई लाग्दछ नेकपा र यसको वरिपरि सरकार बनिरहेको यो अवस्थामा देशभित्रबाट मात्र होइन संसारबाट पनि हामीसँग अपेक्षा गरिएका छन् र हामी कसरी जान्छौँ भनेर हेरिरहेका छन्। यो बेलामा आदरणीय नेता कमरेडहरू यहाँ हुनुहुन्छ, सहयोद्धा कमरेडहरू हुनुहुन्छ, यहाँ तपाईँहरू विभिन्न जिल्लाबाट आउनुभएका सहकर्मी साथीहरू हुनुहुन्छ, यहाँहरू सबैले यो बारेमा छलफल प्रारम्भ गरिदिन जरुरी छ।